स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज हामी डिस्कस गर्नेछौँ अर्थमेटिक अपरेसन भित्रकै स्क्वायर चाहिँ कसरी क्याल्कुलेसन गर्ने, दिएको भ्यालुको स्क्वायर कसरी निकाल्ने भनेर प्रोग्रामिङमा सबैभन्दा पहिला क्वेशन लेखौँ। टु क्याल्कुलेट स्क्वायर फ्रम युजर इनपुट, युजरले दिएको इनपुटको चाहिँ स्क्वायर कसरी निकाल्ने। सबैभन्दा पहिला हामी हेडर फाइलहरु stdio.h void main मेथड युज गरौँ। त्यसपछि हामीले भ्यारिएबल डिक्लेरेसन गरौँ। भ्यारिएबल डिक्लेरेसन गर्दा सबैभन्दा पहिला डाटा टाइप जुन चाहिँ के हुन्छ इन्टिजर भन्ने डाटा टाइप लिए र हामीले चाहिँ x भन्ने एउटा भ्यारिएबल डिक्लेयर गरौँ जसले चाहिँ युजरले दिएको इनपुट चाहिँ स्टोर गरोस् र अर्को चाहिँ sq भन्ने अर्को मैले भ्यारिएबल लिए जुन चाहिँ स्क्वायर क्याल्कुलेसन गर्नका लागि sq भन्ने भ्यारिएबल लिए। अब मेसेज प्रिन्ट गर्दियौँ। printf युजरबाट इनपुट माग्नका लागि हामीले एउटा मेसेज दियौँ इन्टर इन्टिजर भनेर दियौँ र यसपछि हामीले के गर्नु पर्यो, युजरले दिएको इनपुटलाई रिड गर्नु पर्यो जुन चाहिँ scanf भन्ने फंक्सनले रिड गर्छ। के को भ्यालु गर्नु पर्यो, x को भ्यालु। x को भ्यालु चाहिँ रिड गर्नुपर्ने। x भनेको के छ, हाम्रो इन्टिजर डाटा टाइपको भ्यारिएबल छ भनेपछि त्यसको लागि के हुन्छ, इन्टिजर भएपछि फर्मेट स्पेयर %d हुन्छ र एड्रेस फिक्सिङ गर्नु पर्यो। त्यो दिएको भ्यालु चाहिँ केमा गएर स्टोर हुनु पर्यो, %x भन्ने भ्यारिएबलमा गएर स्टोर हुनु पर्यो जुन चाहिँ एड्रेस फिक्सिङ चाहिँ %ले गरिन्छ। अब यसपछि हामीले के गर्नु पर्यो, क्याल्कुलेसन गर्नु पर्यो। के को क्याल्कुलेसन, स्क्वायर निकाल्नु पर्यो। sq भन्ने हामीले भ्यारिएबल डिक्लेरेसन गरेका छौँ। sq x इन्टु x गर्यो भने के हुन्छ, x स्क्वायर आउँछ। x इन्टु x गरेपछि हाम्रो के आउँछ, x स्क्वायर आउँछ। स्क्वायर x इन्टु x गरियो। अब हामीले के गर्नु पर्यो, sq भन्ने जुन यो भ्यालु आउँछ, अब के हुन्छ, x को भ्यालु जुन आउँछ यो इन्टु x को भ्यालु हुन्छ, त्यो भ्यालु जुन हुन्छ क्याल्कुलेसन गरेपछि आउँछ जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ के हुन्छ, sq भन्ने भ्यारिएबलमा स्टोर हुन्छ। अब के गर्नु पर्यो, हामीले त्यो sq को भ्यालुलाई चाहिँ प्रिन्ट गरिदिनु पर्यो। printf के गर्नु पर्यो, स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो। मैले चाहिँ नेक्स्ट लाइनमा गरेँ square स्क्वायर इक्वल टु %d। %d किन, जुन चाहिँ sq भन्ने पनि के छ, हाम्रो इन्टिजर डाटा टाइप छ। इन्टिजर डाटा टाइप छ भनेको %d के आउनु पर्यो, sq भन्ने चाहिँ भ्यालु आउनु पर्यो। कहाँ आउनु पर्यो, %d मा आउनु पर्यो। यहाँ यो ठाउँमा के आउनु पर्यो, यो sq को भ्यालु कहाँ छ, यहाँ छ। sq को भ्यालु x इन्टु x गरेर आएको छ, त्यो भ्यालु चाहिँ यहाँ स्टोर हुनु पर्यो। गेट ch र क्लोज गरिदिउँ। यसरी हाम्रो स्क्वायर क्याल्कुलेसन गर्न सकिन्छ। अब यसलाई चाहिँ हामी कम्पाइल गरौँ। कम्पाइल गर्दा एउटा एरर आयो। त्यो एरर के रहेछ, यहाँ हाम्रो फंक्सनमा मिसिङ भयो, यहाँ मिसिङ भइसकेको छ है। ल अब हुन्छ, कम्पाइल गरौँ, एरर छैन, 0 छ। अब यसलाई रन गरौँ। इन्टिजर हुने मैले 5 भनेर प्लेस गरेँ। के आयो, स्क्वायर इक्वल टु 25। 5 इन्टु 5 25। स्क्वायर कति हुन्छ हाम्रो 25। यसरी चाहिँ हामीले गर्छौँ। सी प्रोग्रामिङ युज गरेर स्क्वायर क्याल्कुलेसन गर्न सक्छौँ। युजरले दिएको इनपुटको स्क्वायर चाहिँ हामीले क्याल्कुलेसन गर्न सकिन्छ। र यो आज यो भिडियोमा यति नै। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेपछि तपाईले उक्त भिडियोको लागि चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। धन्यवाद।